बंसी विभूषित करा नव नीरदा भात पीताम्बरा दरुड़ बिंब फला धरोष्ठात पूर्णेन्दु सुंदर मुखादर विंद नेत्रात कृष्णात् परम किमपि तत्त्वमहं न जाने। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। गोवर्धन पूजन महिमा विशेष इस प्रसंग में हजुरहरूलाई हार्दिक स्वागत छ। आज गोवर्धन पूजन को दिन में हामीले गोवर्धन को महिमालाई जुन कार्तिक मास महात्म्यमा वर्णन गरिएको हुन्छ, जुन विभिन्न शास्त्रहरूले वर्णन गरेका छन्, जुन भगवान का दिव्य लीलाहरूले झकी झकाऊ भएका छन्, त्यस्ता अत्यन्तै सुन्दर गोवर्धन महिमा प्रसंगलाई श्रवण गराउन गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। सम्पूर्ण प्रकारका सौनकादि 88,000 ऋषि मुनीश्वरहरूले यो गोवर्धन पूजनको महिमाको विषयमा जान्न खोजिसकेपछि बालखिल्यहरूले आज्ञा गर्दछन्, कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदाको दिनमा अन्नकूट नाम गरेको एउटा पर्वलाई मनाउनु पर्दछ। भगवान श्री विष्णु प्रसन्न हुनुहोस् भनेर त्यहाँ गोवर्धनको उत्सव गर्नुपर्दछ। तब ऋषिहरूले भने त्यो गोवर्धन भनेको को हो, किन त्यसलाई पूजा गर्नुपर्दछ, के का लागि यो उत्सव गर्नुपर्दछ, अनि त्यो गर्नाले के फल प्राप्त हुन्छ, हामीलाई विधि विधानपूर्वक बताइदिनुहोस्। तब बालखिल्यहरू आज्ञा गर्दछन्। प्राचीन कालको समयमा एक दिन भगवान श्री कृष्ण कार्तिक मासको प्रतिपदाको दिनमा गोपालहरूका साथमा गाई लिएर वनमा जानुभयो। त्यहाँ अनेक प्रकारका लोकहरू र हजारौँ गोपी गोपिनीहरू पनि गोवर्धनको समीपमा बडो आदरले उत्सव गरिरहेका थिए। विभिन्न प्रकारका मिठा मिठा खाने कुराहरू बनाएको त्यस्तै अन्नको पर्वत बनाएर कतिजना नाचिरहेका थिए। कोही नाना प्रकारका पताका लिएर अगाडि दौडिरहेका थिए। कति गोपहरू नाच्दथे, कति स्तुति गर्दथे, त उता हजारौँ चदुवाहरू तोरणहरू टाँगिएका थिए। त्यस्तो अत्यन्तै सुन्दर तमासा देखेर भगवान श्री कृष्णले यो कुरा भन्नुभयो, यो कसको उत्सव गरेको, कुन देवताको पूजा गरेको होला, यहाँ अनेक मिठा मिठा पकवान खानालाई उत्सव गरेर राखिएको छ, जुन देवता खाँदैनन् तिनीहरूलाई अन्न दिन्छौ, जो प्रत्यक्ष खाने देवता छन् तिनलाई चाहिँ अन्न दिँदैनौ, हे गोपाल हो, तिमीहरूको यस्तो भाव बुद्धि देखेर म त छक्क भएँ। तब गोपालहरूले भने, हे कृष्ण तिमी यस्तो नभन, यो वृत्रासुर नाम गरेको असुरलाई मार्ने इन्द्रको महोत्सव हो, इन्द्रलाई प्रसन्न गर्न वर्षेनी हामीहरू गर्दछौँ, इन्द्रलाई पूजन गर तिम्रो कल्याण होला, यसमा कुनै प्रकारको सन्देह छैन। जसले यो देवेन्द्रको ठुलो महोत्सव गर्दछ त्यसका देशमा दुर्भिक्ष अनावृष्टि कहिल्यै पनि हुँदैन, अन्नहरू फलिरहन्छन्। त्यसै कारण हे कृष्ण तिमी पनि यहाँ अनेक प्रकारको उत्सव गर। तब श्री कृष्णद्वारा आज्ञा भयो, यो गोवर्धन पर्वत नै साक्षात वृष्टि गर्ने र सुख सौभाग्य दिनेवाला रहेको छ। मथुरावासीले र ब्रजवासीहरूले पनि सबै तरहले यत्नपूर्वक यसैको पूजा गर्नुपर्दछ। हे लोक हो, यो पूज्यलाई आडैमा छोडेर नजिकको तीर्थको हेला गरेर व्यर्थै इन्द्रको पूजन किन गर्दछौ, यसैको उत्सव गर। यो प्रत्यक्ष तिमीले दियौ भने खान्छ पनि, खेतीपाती पनि राम्रो सपार्दछ, गाईहरूको पनि रक्षा गर्दछ, सबै विघ्न बाधा पनि हरण गर्दछ। जब जब मलाई ठुलो सङ्कट आउँछ तब तब म यही प्रत्यक्ष गोवर्धन गिरीको पूजा गर्दछु। कृष्णका कुरा सुनेर यो के होला भनेर गोपालहरू पनि कान कानमा कुरा गर्न थाले। एक कान दुई कान मैदान कुरा हुन लाग्यो, तीमध्ये कतिले कृष्णले भनेको नै गरौँ भनेर भने। जब गोवर्धन पर्वत आफैले अन्न खान्छ हाम्रै अगाडि भने, तब कृष्णले भनेको सबै कुरा साँच्चै नै हुनेछ। तब सबै ती गोपालहरू निश्चय गरेर नन्दलाई यो कुरा भने, यदि यही निश्चय हो भने त्यसै गर। तब कृष्णले त्यसै गर्नुपर्छ भनेर उत्सवमा निश्चय गरेर सबको अगुवा भएर गोवर्धनको महोत्सव गरे। कृष्णले भने, बमोजीमा अनेक प्रकारका सामग्री जम्मा गरे, नाना प्रकारका वस्त्र भाँडा बर्तन पर्वतका अगाडि राखे।
त्यहाँ गोवर्धन जस्तै अन्नको ठुलो रास लगाए। त्यसै गरी भोजन दाल साग विभिन्न प्रकारका भोजनका सामग्रीहरू पुरी सेल लड्डु माड दूध दही घिउ मह विभिन्न प्रकारका कडी आदि सबै चीज त्यहाँ पर्वतलाई चढाएर श्री कृष्णले यो वचन भने हे गोप हो लौ मन्त्र पढेर आँखा चिम्लत गोवर्धनले सबै अन्न खान्छ सन्देह छैन भनेर श्री कृष्णले आफूले मन्त्र पढे। पृथ्वीलाई धारण गर्ने गोकुलको रक्षा गर्ने हे गोवर्धन हे धेरै बाहुले छाया गर्ने कोटि गाई दिनेवाला हो लोकपालहरू कि जो लक्ष्मी धेनु रूपले रहेकी छन् यज्ञका निम्ति घिउ धारण गर्दछिन् ती मेरो पापलाई नाश गरून् यी दुईवटा मन्त्र पढेर सबैले आँखा चिम्लिए। कृष्णले गोवर्धनमा गएर सबै खाने कुराहरूलाई आफ्नो अन्तरात्माको शक्तिले गर्दा आफूभित्र समाहित गराइदिनुभयो। खान लागेको बेलामा कुनै धूर्तहरूले हेरिहालेका थिए त त्यो बेलामा पर्वतले नै खाइरहेको देखे। हे मुनीश्वर हो तब तिनीहरूका चित्तमा अत्यन्तै आश्चर्य भयो। फेरि दुई घडी पछि कृष्णले गोपालहरूलाई यो कुरा भन्नुभयो अहो यो गोवर्धन पर्वतले यहाँ एकैछिनमा यी सबै प्रष्टै खाइदियो। सबै गोपालहरूले हेर यो गिरी प्रत्यक्ष रहेको छ सन्देह छैन यदि तिमीहरूलाई सुखको इच्छा भए यही महोत्सव गर। यस्ता तिनका कुरा सुनेर सबै मनमा आश्चर्य भए तब इन्द्रको भन्दा 100 गुणा बढ्ता गरेर गोवर्धनको उत्सव गरे। इन्द्रको उत्सव हेर्ने इच्छाले नारद त्यहाँ आएका थिए। गोवर्धनको उत्सव देखेर देवेन्द्रका सभा मागे। देवेन्द्रले अतिथि सत्कार गरेर बारम्बार सोद्धा पनि केही कुरा बोलेनन्। तब देवेन्द्रले फेरि भने नारदजी तपाईँको कुशल छ कि छैन हे मुनीश्वर तपाईँलाई के दुःख पर्यो मेरा अगाडि भन्नुहोस् म नाश गरिदिनेछु। तब नारदले भने हे इन्द्र हामी तपस्वीहरूलाई दुःखको कारण के नै छ र परन्तु गोवर्धन पर्वत नै आजका दिनबाट इन्द्र भयो यो खास मैले देखे। हे इन्द्र तपाईँको त्यो इन्द्र उत्सवमा त गोकुलमा गोपालहरूले त्यो गोवर्धन पर्वतलाई पो पूजा गर्न थालेका रहेछन्। अब उपरान्त यज्ञका भाग पनि त्यहाँ उसैले लिनेछ इन्द्रासन पनि इन्द्राणी पनि मेलैसित सबै लिने भयो किनकि जसको बल हुन्छ सर्वत्र उसैको राज्य हुन्छ। हामी तपस्वीलाई त के छ र जो सुकै इन्द्रासनमा बसोस् वर्षभरमा या 6 महिनाभित्र त्यो यहाँ आएको देखौला। इन्द्रलाई यति भनेर नारद पृथ्वी तलतिर गए। नारदका यस्ता कुरा सुनेर ती इन्द्रले भने अहो ए आवर्त सम्वर्त द्रोण नील पुष्कर आदि सबै मेघ हो लौ भयभरको जल लिएर सिनाले सहित भएर झट्टै गोकुलमा जाऊ र गोपालहरूमाथि वृष्टि गर। अनेक वज्रपातले गोवर्धनलाई फोरेर टुक्रा टुक्रा पार त्यसै गरी उनीहरूका गाई प्राणीहरूलाई पनि दुःख देऊ सारा घरहरू पनि विध्वंस पारिदेऊ। इन्द्रको यस्तो आज्ञा सुनेर तब हे मुनीश्वर हो गोकुलमा घन घटा गर्जन थाल्यो नि ती मध्याह्नका समयमा नै रात्रिको झैँ घोर अन्धकार छाउन लाग्यो। अकस्मात के उत्पात भयो भनेर ग्वालाहरू सबै थर थर काम्न थाले। मेघहरूले असिनाका साथै अगोरे मुसलधारे पानी बरसाए। तब गोपालहरूले भने हा कृष्ण हे कृष्ण अब के गर्ने हो कि मर्ने हो। इन्द्र रिसाए हामी ग्वालाहरू अब सबै मर्दछौँ। तब श्री कृष्णले भन्नुभयो हे गोप आँखा चिम्लेर गोवर्धन पर्वतको ध्यान गर रक्षा गर्नेवाला त्यही रहेको छ अर्को रक्षक पृथ्वी तलमा छैन यसो भनेर त्यस पर्वतलाई उक्काएर त्यसैका मुनि ती सबैलाई राख्नुभयो। तब कृष्णले गोपालहरूलाई भन्नुभयो हो गोवर्धनले ब्रजमा सबैलाई बस्न यो ठाउँ दियो अरूको यसरी ठाउँ दिन सक्दछ यो उत्तम पर्वत प्रत्यक्ष रहेको छ। यस्ता प्रकारले ती इन्द्रले 7 दिनसम्म मुसलधारे पानी बरसाए अनेक देशहरू नासिए किन्तु गोपहरू इन्द्रका शरणमा गएनन्। गोवर्धनकै नाउँले कृष्णजी सधैँ ती गोप गोपीहरूलाई पकवान प्रदान गर्नुहुन्थ्यो त्यही ती सबै आनन्दले बसे। त्यो त्यस्तो तमासा देखेर नारद मुनि सत्यलोकमा गएर भने हे ब्रह्माजी तपाईँ के सुन्नु भएको छ कि सुतेर बसिराख्नु भएको छ र सृष्टि नाश भइरहेको छ त्यसै कारण तपाईँ शीघ्र गोकुलमा गएर वृष्टि रोक्नुहोस्। तब ब्रह्माले आज्ञा गर्नुभयो हे मुनि वर्षा किन भइरहेको छ कसरी सृष्टि विनाशिना लागेको छ कि कुनै दैत्य उत्पन्न भयो
सबै कुरा मलाई बताऊ। तब नारदले भने कुनै ठूलो दैत्य त उत्पन्न भएको छैन, तर भूमिमा गोपालहरूले इन्द्रको उत्सवलाई छोडिदिए। त्यसैले इन्द्र रिसाएर त्यस्तो वृष्टि गरिरहेका छन्। तिनका त्यस्ता वचन सुनेर ब्रह्माजी हाँसमा चढेर जहाँ इन्द्र क्रोधले यस्तो वर्षा गराइरहेका थिए त्यहाँ आए। ब्रह्माले भने इन्द्र के विचार गरेका छौ, तिम्रो बुद्धि किन यस्तो भयो, त्रैलोक्यका नाथ भगवानलाई तिमी कसरी जित्न सक्दछौ, हेर हातको एउटै औँलाले गोवर्धनलाई धारण गरेका छन्, त्यस्ताका साथमा तिमी ईर्ष्या किन गर्दछौ। यस्ता ब्रह्माका वचन सुनेर इन्द्रले सबै मेघलाई रोकेर कृष्णलाई साष्टाङ्ग प्रणाम गरेर यो वचन भने, हे विष्णु मेरो कर्तव्य क्षमा गर्नुहोस्, दास हुँ म शरणमा परेको छु, यो अपराध माफीका निम्ति जो इच्छा छ त्यही दिन म तयार रहेको छु। तब भगवान् श्री कृष्णले आज्ञा गर्नुभयो, तिम्रो सामर्थ्य नजानेर गोपालहरूले यो काम गरे, यिनीहरूलाई यो दण्ड यो तिमीले दियौ, यो राम्रै काम गर्यो, म त तिम्रो आज्ञा पालन गर्ने कान्छो भाइ हुँ, शरणमा आएका आफ्ना जतिलाई मैले रक्षा गरेँ, हे देवेश यदि तिमी प्रसन्न छौ भने यो उत्सव गोवर्धन पर्वतलाई प्रदान गर, किनकि यसले गोकुलको रक्षा गर्दछ, फेरि यो प्रकृतिको स्वरूप रहेको छ, यसैका आधारमा यी जनहरू बाँचिरहेका छन्। यस्तो भनिसकेपछि इन्द्रले पनि हवस भइगो भनेर त्यहीँ अन्तर्धान भए। इन्द्र गएपछि हरिले त्यो श्रेष्ठ गिरीलाई उहीँ राखेर भन्नुभयो, हे गोप हो, यस गोवर्धन पर्वतको जो अद्भुत महात्म्य छ तिमीहरूले देखिहाल्यौ, अबदेखि गोवर्धनकै ठुलो उत्सव गर्नु, सम्पूर्ण पृथ्वीलाई नै गोवर्धन पर्वतले धारण गरेको छ, यसको तागत नजानेका तिमीहरूले अघि यहाँ कसरी खेलबहाड गर्यौ, आज पर्वतराज मेरा अगाडि सबै कुरो भन्दछ, यही सेवाका प्रभावले मैले ठुलो बल प्राप्त गरेको हुँ, त्यसै कारण हगार एक वर्ष अन्नकुट गर गोवर्धनको उत्सवले नै गाईहरूको कल्याण हुन्छ, त्यसपछि सम्पूर्ण भक्तहरूको पनि कल्याण हुन्छ र सम्पूर्ण जनहरूले सुखलाई प्राप्त गर्दछन्, सन्तानहरू सुखको पनि वृद्धि हुन्छ, सधैँ ऐश्वर्य र सुख पनि हुन्छ। गोवर्धन पर्वतको उत्सव नगरे जो गरेका कार्तिक स्नान जप होम पूजा आदि सबै निष्फल हुन्छन्, यस्तो भनेको सुनेर ती गोपहरू सबैले साँच्चै हो भनेर भन्ने ठाने, अनि कृष्ण आदि सबैजना नौ दिनको दिनमा गोकुलमा गए। बालखिल्यहरू आज्ञा गर्दछन्, हे मुनीश्वर हो, यो सबै कुरा हामीले गोवर्धनको महिमा हजुरहरूलाई बतायौँ, श्री कृष्णलाई प्रसन्न गर्नका निम्ति यो गोवर्धन पूजा गर्नु पर्दछ, देशकाल अनुसारका विधिले पूजा गर्नु पर्दछ, नाना प्रकारका सागपात चित्र विचित्र पकवानहरू शक्ति अनुसार तयार पारेर सबै अन्नको पर्वत बनाएर श्री कृष्णलाई अर्पण गर्नु पर्दछ। गोवर्धनको विधि पूर्वक आराधना गर्नेले सम्पूर्ण प्रकारका सुखलाई प्राप्त गर्दछ, धर्मलाई प्राप्त गर्दछ। यदि कार्तिक शुक्ल पक्षको प्रतिपदामा गोवर्धन पूजन गर्न सकेन भने पनि यही कथा महात्म्यको श्रवण गरेर गोवर्धन प्रति श्रद्धा भाव राख्नाले पनि सम्पूर्ण पूजन गरेको फललाई प्राप्त गर्दछ, सम्पूर्ण धर्मलाई प्राप्त गर्दछ। जय जय श्री गोवर्धन महिमा सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा गोवर्धन महिमा विशेष प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। यसपछिका अन्य श्रृङ्खलाहरूमा हाम्रो भेट पुनः हुने नै छ। भगवान् श्रीकृष्णको सम्पूर्ण 33 कोटी देवी देवताहरूको परम कृपा हामीमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।